आदरणीय दर्शकवृन्द, आज म यहाँहरू समक्ष यहाँहरूको रेगुलर होस्ट लोकेन्द्र बडाथकी यहाँहरूको स्क्रिन सामु उपस्थित भइसकेको छु एउटा ज्वलन्त विषय लिएर। आखिर किन हाम्रो नेपाली गोर्खा समाजमा वनझाक्री र यतिको विषयमा बारम्बार चर्चा हुने गर्दछ? के विदेशी अध्ययनले इङ्गित गरे चाहिँ यति र वनझाक्रीको अस्तित्व नै छैन त? के हाम्रो नेपाली देवभूमिमा यिनीहरूको चर्चा परिचर्चा बकवास नै हो त? हो साथीहरू, आज म तपाईहरुको यस स्टोरी इन फ्याक्ट युट्युब च्यानलको रेगुलर होस्ट म लोकेन्द्र बडाथकी यसै विषयमा पुराना कुराहरू र लेखेका किताबहरूको कुरा गर्न यहाँहरूको स्क्रिन सामुमा हाजिर भएको छु। आशा छ मेरो यो एपिसोड यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर केही ज्ञानबद्ध कुराहरू लिनुहुनेछ। धन्यवाद। मिस्टिकल एक्सपिरियन्स इन तामाङ सामनिजमका लेखक ल्यारी जी पिटर्सका अनुसार वनझाक्री एक आत्मा हो, यानी नेपाली सामानहरूको देवता। यहाँ सामानको मतलब वनझाक्रीहरू हुन्। वनझाक्री आंशिक रूपमा मानवीय स्वरूप र भावना भएको प्राणी हुन्। वनझाक्रीको अनुहार र हात बाहेक रातो वा सुनौलो कपालले पुरै शरीर ढाकेको 3 देखि 5 फिट अग्लो जङ्गल र गुफाहरूमा बस्ने गर्दछन् र सामान्यतया 7 देखि 20 वर्ष बीचका युवाहरूलाई अपहरण गरेर झाँक्री विद्या सिकाउन सुरु गर्दछन्। शरीर र हृदयमा चोखो शुद्ध भएका युवाहरूलाई मात्र 30 दिनसम्म शिक्षाको लागि राख्दछन् र 30 दिन पश्चात जहाँबाट उनीहरूलाई सुरुमा अपहरण गरिएको त्यही ठाउँमा उनीहरूलाई फर्काउँदछन्। शारीरिक रूपमा घाउ वा अशुद्ध हृदय भएका उम्मेदवारहरूलाई क्यान्डिडेटहरूलाई छिट्टै मुक्त गरिदिन्छन्। प्राय ती अयोग्य क्यान्डिडेटहरूलाई हिंसक रूपमा वनझाक्रीको गुफाबाट फ्याँकिदिन्छन् वा अझ टेरिबल कुरा उसको ठुलो र क्रूर पत्नी लेमलेमे अथवा वनझाक्रीले कब्जा गरेको युवालाई नरभक्षण समेत गर्न पछि पर्दिनन् ती क्यान्डिडेटहरूलाई समातेर। वनझाक्रीहरू ट्रान्सपर्सनल साइकोलोजी अब्टेन गर्न सक्दछन्। पारस्परिक मनोविज्ञान बुझ्न सक्ने सुपर पावर हुन्छ। लोर एन्ड लिजेन्ड अफ द एथी का लेखक केशरलाल भन्दछन् वनझाक्रीहरू हिमालय भन्दा तल्लो भेगको उचाइमा रहन्छन्। वनझाक्रीहरूको कुरा विभिन्न किंवदन्तीहरूमा पाइन्छ। वनझाक्रीहरूले शिवको पहेँलो लुगा लगाएका साधु सन्यासीहरूको पूजा गर्ने भनिएको छ। यसरी वनझाक्री प्राणी र आत्मा दुवै हो। बौद्ध र हिन्दू र नेपालमा विभिन्न जनजातिहरूले विश्वास गर्दछन्। अब हामी यो कुरामा किन विश्वास गर्नु पर्दछ भने नेपाल नै त्यस्तो देश हो जहाँ अलौकिक देव शक्ति भएका चेतनशील प्राणी रहस्यमय तवरले विचरण गरिरहेका हुन्छन्, जसलाई कुनै पनि यन्त्रले पत्ता लगाउन सक्दैन। अहिले हाम्रो विश्वास र आस्थालाई कमजोर बनाउन विभिन्न वैज्ञानिक अनुसन्धानको नाम जपाएर वनझाक्री र यति हुँदै नभएको हौवा पिटिँदैछ। यो अत्यन्तै दुःख कुरा हो, किनभने यो प्रक्रिया नै नेपाली समाजको जुन विश्वास र आस्था छ र पहिलादेखि नै थियो र भविष्यमा पनि रहिरहनेछ, यी कुराहरूलाई कमजोर बनाउनको लागि यी विदेशी दलालहरूले हाम्रो देशको आस्थामाथि अनुसन्धानको नाम दिएर कमजोर बनाइरहेको छ। यो कुरा सबैले बुझ्नु अत्यन्तै जरुरी छ। आज म यहाँ तिनै लेखकहरू जसले नेपालका गाउँ बस्ती हिमाली पहाडी खर्क भन्ज्याङ आदि गएर मानिसहरूसँग कुरा गरी निकालेको तथ्यसँग रहेर चर्चा गर्दैछु। मेरो विमति यति मात्र हो कि यति र वनझाक्रीको वास्तविकतालाई मात्र बनावट कहानीको ट्याग लगाइदिएर हाम्रा गाउँ बस्ती पहाडी र हिमाली भेगका मानिसहरूको विश्वास र आस्थामाथि प्रश्न चिन्ह लगाइदिनु हो। आखिरी यति के हो त? लोर एन्ड लिजेन्ड अफ द यतिका लेखक केशरलाल भन्दछन् यति नेपालमा निकै लोकप्रिय छ। अधिकांश नेपाली यतिमा विश्वास गर्दछन्, तर मानव अतिक्रमणका कारण आजकल ती दुर्लभ लगभग लोप भइसकेको बताउँछन्। अर्को दृष्टिकोण यो हो कि यति हिन्दू सन्यासीबाट व्युत्पन्न भएको हो जो संसारबाट पछि हटेर जङ्गल र गुफाहरूमा आगो सुरक्षा र मानवीय सुख सुविधा बिना सांसारिक बन्धनबाट मुक्तिको खोजीमा बस्छ। नेपालमा कहिलेकाहीँ उनलाई महालङ्गुर वा ग्रेट मङ्की भनेर चिन्छ। यति नेपालमा सम्मानित छ। यिनलाई हिर्नल या यति
बाँदरका राजा हनुमान स्वरूप लिन्छ। यति आधा मानव र आधा बानरको रूपमा पनि प्रतिनिधित्व गर्दछ। हनुमानमा जादुई शक्तिहरू छन्। आफ्नो आकार परिवर्तन गर्न सक्दछन्। हनुमान जस्तै उड्न सक्दछन्। यतिहरू पनि त्यस्तै हुन्छन्। त्यस्तै ओन द यति ट्रेल द सर्च फर द इलुसिभ स्नोम्यानका लेखक मदन मोहन गुप्ता र त्रिभुवन नाथ लेख्दछन्, यति मूल रूपमा तिब्बती शब्द होइन। कसै कसैको विश्वास छ यो संस्कृत शब्द एक्सबाट आएको हो। बाक्लो कपालले आफ्नो शरीर ढाकेको अलौकिक शक्ति भएको यो आधा मानव र आधा जन्तु हो। जङ्गली प्रकृति र बुद्धि दुवै भएको सुपर नेचुरल प्राणी हो। यतिहरूमा प्राय रहस्यमय शक्ति भएको हुन्छ। यतिलाई 3 प्रकारले पहिचान गरिएको छ। एक, पहिलोलाई शेर्पा भाषामा न्याल्मो भनिन्छ। यो करिब 15 फिट अग्लो, खतरनाक र मांसाहारी हुन्छ। यिनीहरूको हात खुट्टाभन्दा ठुला हुन्छन्। यिनीहरू झन्डै भालु जस्तो आकारका हुन्छन् र याक र अन्य ठुला जनावरहरूको शिकार गर्दछन्। सिङ भएका जनावरको सिङमा नै समाती घाँटी घुमाएर यिनले शिकार गर्दछन् भनिन्छ। उनीहरू मानवको मस्तिष्क खानको लागि मानिसहरू मार्दछन्। यिनीहरूमा महिलाहरू सबैभन्दा ठुला हुन्छन् र समूहको नेतृत्व गर्दछन्। तिनीहरूले मानिसहरूलाई समातेर तिनीहरूसँग सेक्स सम्बन्ध समेत गर्ने कुरा हिमाली क्षेत्रका मानिसहरूमा किदबिन्तीको रूपमा प्रचलित छ। यिनीहरूमा पुरुषहरूको कपाल लामो हुन्छ र आँखा छोप्छ। पुरा दारीले बाँकी अनुहार ढाक्छ। सबै यतिका लामा हात हुन्छन्। बाक्लो काँध र छोटा खुट्टा हुन्छन्। तिनीहरूको पुच्छर हुँदैन। शेर्पाहरूले तिनीहरूलाई खतरनाक मान्दछन्। उनीहरूलाई हेर्दा पनि दुर्भाग्य, रोग, कोमा या मृत्यु पनि हुन सक्दछ भन्ने विश्वास गर्दछन्। यिनीहरू निशाचर हुन्छन् र रातमा पूर्ण रूपमा देख्न सक्दछन्। तिनीहरूको लामो कान र समान रूपमा तीव्र सुन्ने क्षमता भएका हुन्छन्। यिनीहरूको पैताला र औलाहरू पछाडि फर्किएका हुन्छन्। भनिन्छ कि यिनीहरूलाई मानवभन्दा कम बुद्धिमान तर बानरहरूभन्दा बुद्धि भएको मानिन्छ र हिमालयका गुफाहरू र जङ्गलहरूमा बस्दछन्। कपडा, औजारहरू, हतियार र आगोको प्रयोग गर्दैनन्। आफ्नो खाना चिसो वा काँचै खान्छन् र आगो र गन पाउडरको गन्धबाट यिनीहरू डराउँदछन्। तिनीहरू बाघ जस्तै गर्जन्छन्। मानिसहरूले खोके जस्तो आवाज र मधुर रूपमा कु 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 जस्तो आवाज निकाल्दछन्। यतिको दोस्रो प्रकार शेर्पा भाषामा चुती हो। यो करिब 8 फिट अग्लो र यिनीहरू शाकाहारी र मांसाहारी दुवै हुन्छन्। चुतीहरू न्याल्मो भन्दा मुनि 8000 देखि 10000 फिटको उचाइमा बस्दछन्। न्याल्मो जस्तै तिनीहरूको हात खुट्टाभन्दा ठुला हुन्छन् र छोटो घाँटी सहित कालो रोग भएका हुन्छन्। त्यस्तै यतिको तेस्रो रोग जसलाई हामी बन्झाक्री भनेर भन्दछौँ, तामाङ भाषामा यिनीहरूलाई रङ सिन बम्बो वा बन्झाक्री भनिन्छ। त्यस्तो प्रकारका यति यिनीहरू नै हुन् जसलाई बन्झाक्री भनेर चिनिन्छ। यिनीहरू 3 देखि 5 फिट मात्र अग्ला हुन्छन्। यिनीहरूको शरीरमा रातो र सुनौलो कपाल हुन्छ। यिनीहरू सबैभन्दा कम उचाइमा रहेको जङ्गलमा बस्ने र सामान्यतया शाकाहारी हुने विश्वास गरिन्छ। पहिलाको जमानामा यिनीहरू कहिलेकाहीँ गाउँमा अन्न लिन आउने गरेको सम्मको कहानी सुन्न पाइन्छ। यिनीहरू गोठमा रहेको लैनो गाई दुहेर समेत लाने गरेको कुरा अझै बुढापाकाहरूले सुनाउँदछन्। विश्वास गर्नु नगर्नु आफ्नो ठाउँमा छ। बन्झाक्रीहरू सिधा हिँड्छन् र कहिलेकाहीँ घोप्टिएर चतुर्भुज रूपमा हिँड्दछन्। यिनीहरू एक्साइटेड हुँदा मात्र डेन्जरस हुन सक्दछन्, खतरनाक हुन सक्दछन् र मानिसलाई आक्रमण गर्दछन्। यिनीहरूको टाउको शङ्खाकार वा अन्डाको आकारको जस्तो हुन्छ। आँखाहरू गहिरो रूपमा भाँसिएका हुन्छन्। ओराङ्गुटानको जस्तो रातो झुरेको समतल अनुहार भएका हुन्छन्। ओन द यति ट्रेल द सर्च फर द इलुसिभ स्नोम्यानका लेखक मदन मोहन गुप्ता र त्रिभुवन नाथ लेख्दछन्, बन्झाक्री पितृसत्तात्मक परिवारमा बस्दछन्। टाइम्स अफ इन्डियाको 1979 को मार्च 6 मा छापिएको द यति शीर्षकको एउटा रिपोर्टले उनीहरूको टाउको अगाडि 2टा आँखा जस्तै, पछाडि 2वटा आँखा र
निधारको बीचमा एउटा सानो सिङ रहेको बताउँदछ। महिला यतिको पेटको मुनि झुन्डेको ठुला ठुला स्तनहरू हुन्छन् जसलाई उनीहरू आराम गर्दा आफ्नो घुँडामा झुन्ड्याउँछन् र दौडदा हातमा बोक्दछन्। बुढापाकाहरू भन्दछन् बन्जाक्रीबाट उम्कने सबैभन्दा राम्रो तरिका डाउन हिल अर्थात् ओह्रालो दौडनु हो। तल दौडदा बन्जाक्रीको कपालले उसको दृष्टि रोक्छ र महिलाको आफ्नो स्तन थामेर दौडदा उनीहरूले आफ्नो सन्तुलन गुमाउन पुग्दछन्। आदरणीय दर्शक वृन्दहरू, बन्जाक्री र यति सम्बन्धी म अर्को पाठमा थप अन्य तथ्यहरू बताउने बाचा गर्दै अहिलेलाई बिदा लिन्छु। यो सामग्री मन परेमा लाइक तथा सेयर गर्न नभुल्नुहोला र सब्स्क्राइब गर्नुभएको छैन भने यहाँहरूलाई सब्स्क्राइब समेत गर्नको लागि म यसै एपिसोड मार्फत म आग्रह समेत गर्दछु। धन्यवाद। म फेरि आगामी अङ्कमा यस्तै यति र बन्जाक्री सम्बन्धी विषयवस्तु अवश्य नै ल्याउनेछु। तबसम्मको लागि जय नेपाल, जय जननी।